कोरोनाको यति महामारी चलिरहेको छ कि केन्द्रबाट मात्रै नभएर स्थानीय तहबाट पनि केही न केही गर्न चाहिँ अत्यन्तै जरुरी देखिसक्यो। किनभने काठमाडौँमै सिंगल डेमै 500वटा केस देख्नु भनेको त्यो यति सानो एरियामा यति धेरै केस देख्नु भनेको अब चाहिँ कोरोना चाहिँ कम्युनिटी स्प्रेडमा गइसक्यो भनेर बुझ्यो हुन्छ। त्यसले भने नि नभने नि यो हाम्रो स्वास्थ्यकर्मीले चाहिँ हामीले चाहिँ बुझिसकेको कुरा हो होइन। अब यो हाम्रो हिजो बसेको एउटा छलफलको विषय के थियो भने अब यो आइसोलेसनको कुरामा जस्तो एउटा वडामा 10 बेड बनाउने, कहाँ बनाउने बेड 10वटा बेड जस्तो मेरो मानौ एकछिन म यहाँ रामपुरमा बस्छु डाँडा पाउमा इचङ्गमा त हाम्रो त्यहाँ छ नि मलाई त्यहाँ लगाएर राख्यो भने मलाई के हुन्छ भने त्यहाँका मान्छेले त त्यहाँ जति उनीहरूको सुविधा होला उनीहरूले केयर गर्छ। अब यो आइसोलेसन अथवा होल्डिङ अब यो यसको जे नाम भए पनि यसलाई समुदायमा राख्नुपर्छ। मेरो वडाकै कुरा गर्नुपर्दा हामीमा 9वटा बेड तयारी हालतमा चाहिँ आइसोलेसनको रूपमा चाहिँ तयारी हालतमा छ। स्वास्थ्यकर्मीको भनाइअनुसार पनि अझ थपेर यसलाई चाहिँ अझ गर्नुपर्छ। यसमा मात्र हामीले नगरपालिकाले घोषणा गरेअनुसार चाहिँ आइसोलेसन र क्वारेन्टाइन बाहेक छैन, त्यसलाई चाहिँ थप्नुपर्छ भनेर हामी अगाडि बढिरहेको अवस्थामा बेडहरू थप्नुपर्ने अवस्था छ। किनभने यो भयावह स्थिति आइसकेको अवस्थामा प्रत्येक वडामा आइसोलेसन अथवा यसलाई अब होल्डिङ सेन्टर भन्नुहोस् अथवा आइसोलेसन भन्नुहोस्, त्यसको लागि चाहिँ अझ बेडहरू थपेर चाहिँ गर्नुपर्ने अवस्था छ। राख्ने कहाँ चाहिँ के आइसोलेसन राख्ने कहाँ चाहिँ एउटा चाहिँ केयर सेन्टर राख्ने भन्ने विषयमा चाहिँ त्यसमा केन्द्रित भएर हामीले चाहिँ त्यसलाई तत्कालै समाधान गर्ने अवस्था देखिएको छ। यसमा चाहिँ हामीले तेरो मेरो भन्ने भन्दा पनि अहिलेको यो अवस्थामा हामी सबै मिलेर यो चाहिँ रोगप्रति लड्ने र यो चाहिँ फाइट गर्ने र हामीले यसलाई चाहिँ निराकरण गर्नेतिर हामी जानुपर्ने जस्तो मलाई लाग्छ। र यसमा 10 वडामा चाहिँ 10 बेडको होल्डिङ चाहिँ राख्न अति जरुरी छ, यो आवश्यक पनि हो। र हामी जनप्रतिनिधि चाहिँ अहिले चाहिँ कोही मान्छे बाहिरबाट आएको छ भने रात बढ्ने आराम हुन्छ, यति चाहिँ अवस्था छ। यो किन भयो भन्दाखेरि हाम्रो अलिक ठुलो तयारी के पनि म रामपुर प्राथमिक स्वास्थ्य केन्द्रको प्रमुख डाक्टर शीतल श्रेष्ठ आज यस सभामा उपस्थित हुनुभएका हाम्रो मेयर सर, उपमेयर म्याम, प्रशासनिक अधिकृतज्यू, जनप्रतिनिधिज्यू, मेरो साथीहरू र सम्पूर्णलाई नमस्ते। अब हामीले प्रस्ताव पेश गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, अब अहिले कोरोनाको यति महामारी चलिरहेको छ कि केन्द्रबाट मात्रै नभएर स्थानीय तहबाट पनि केही न केही गर्न चाहिँ अत्यन्तै जरुरी देखिसक्यो। किनभने काठमाडौँमै सिंगल डेमै 500वटा केस देख्नु भनेको त्यो यति सानो एरियामा यति धेरै केस देख्नु भनेको अब चाहिँ कोरोना चाहिँ कम्युनिटी स्प्रेडमा गइसक्यो भनेर बुझ्यो हुन्छ। त्यसले भने नि नभने नि यो हाम्रो स्वास्थ्यकर्मीले चाहिँ हामीले चाहिँ बुझिसकेको कुरा हो होइन। त्यही भएर अब यो प्रस्ताव के हो भने हामीले चाहिँ आइसोलेसन सेन्टर नभनेर इस्टाब्लिसमेन्ट अफ होल्डिङ सेन्टर भनेको छौँ कि होल्डिङ सेन्टर भनेको कस्तो भने कोरोना पोजिटिभ पुष्टि भइसक्यो तर सिम्टम छैन उहाँलाई। किनभने कोरोनाको 80% बिरामी चाहिँ सिम्टमविहीन हुन्छन् भनेर हामीले थाहा छ। सिम्टम नभएको र होम आइसोलेसन पनि सबैलाई त गर्न सकिन्न। काठमाडौँमा धेरै जस्तो मान्छेहरू बाहालमा बस्नुहुन्छ होइन, उहाँहरूलाई अब आइसोलेसन सेन्टर होम आइसोलेसनमा पनि एउटा मान्छेलाई एउटा रुममा राख्नुपर्ने क्राइटेरियाहरू हुनसक्छ। त्यस्तो मान्छे जसलाई होम आइसोलेसन गर्न सकिन्न, उहाँले आफू सक्नु हुँदैन, त्यस्तोलाई चाहिँ नगरपालिकाले होल्डिङ सेन्टरमा ल्याएर राख्ने चाहिँ हाम्रो प्रस्ताव हो। अब कस्तोलाई एडमिसन गर्ने, कोभिड पोजिटिभ सबैलाई राख्ने के गर्ने भन्ने विषयमा तपाईँहरूको अब एउटा डाउट हुनसक्छ। हामीले भन्यौँ कोभिड पोजिटिभ सबैलाई होइन कि एसिम्टोमेटिकलाई भन्ने लक्षण नभएकोले, किनभने स्थानीय तहमा हामी 4जना मेडिकल डक्टर र प्यारामेडिक्सको टिमले चाहिँ सिम्टोमेटिक केसलाई ह्यान्डल गर्न चाहिँ अलि हाम्रो म्यान पावरले पनि सक्दैन, हाम्रो प्लस पूर्वाधार पनि पुग्दैन। त्यही भएर हामी सिम्टोमेटिक हुन्जेलसम्मको लागि उहाँको अब्जर्भेसन, उहाँलाई सेफ्टी राख्ने कि किनभने कम्युनिटी स्प्रेड हुने भनेको त कोभिड पोजिटिभबाटै हो। हामीले उहाँहरूलाई घरमै बसेर दियौँ र निगरानी पुगेन भने त्योबाट अझ धेरै स्प्रेड हुन सक्ने चान्स चाहिँ एकदम हाई छ। त्यसैले उहाँ जस्तो केसलाई चाहिँ होल्डिङ सेन्टरमा राखेर चाहिँ उहाँहरूलाई हामीले नेगेटिभ आउन्जेलसम्मको लागि त्यो बास दिने जस्तो कुरा भनौँ न। अब त्यो होल्डिङ सेन्टरमा कसरी व्यवस्था गर्ने भन्दा चाहिँ हामीले हरेक वडामा भन्नु सक्नुभयो 10 बेडको होल्डिङ सेन्टर बनाउने। हाम्रो नगरपालिकामा 10वटा बेड छ, 10वटा वार्ड छन्, हरेक वार्डमा एउटा होल्डिङ सेन्टर हुन्छ। त्यो होल्डिङ सेन्टर इच होल्डिङ सेन्टरको जिम्मा चाहिँ वडा अध्यक्षज्यूले प्रशासनिक जिम्मा लिनुहुन्छ, स्वास्थ्य शाखाले चाहिँ टेक्निकल सपोर्ट दिन्छ। अब हरेक वडामा हाम्रो स्वास्थ्य संस्था पनि छन्, त्यो स्वास्थ्य संस्थाको एउटा मान्छे तोकेको मान्छेले त्यो होल्डिङ सेन्टरको जिम्मा लिनुहुन्छ। अनि हामी 4जना डक्टर छौँ, हामी 4जना डक्टरले चाहिँ 10वटा वडाको 10वटा होल्डिङ सेन्टरको जिम्मा लिन्छौँ। अब हामीले जिम्मा लिन्छौँ भने कसरी जिम्मा लिन्छ के हुन्छ त्यो चाहिँ हामीले कसरी डिसाइड गरेछौँ भने सिन्स हामी जम्मा 4जना छौँ र 10वटा होल्डिङ सेन्टर छ, हामी डेली अपडेट लिने, अवस्था बुझ्ने होइन, अनि त्यसपछि त्यहाँ मान्छेहरूसँग कुरा गर्ने, इमर्जेन्सीको बेलामा चाहिँ अन गर्ने। अब हाम्रो ड्युटी बनाउने हामी आफै बनाउँछौँ।
अन कल बेसिसमा चाहिँ हामीलाई फोन गर्नुहुन्छ, अप्पर झट परेमा त्यो साइटमा जाने, नभए अब के गर्छ फोनमा पनि। अब अहिले त धेरै जसो केसहरू, सामान्य केसहरू चाहिँ फोनमै बिपी चार्टिङहरू गरेर केही छैन भने चाहिँ यस्तो गर्नु यस्तो गर्नु फोनमा पनि गर्न सकिन्छ। नपरेको बेलामा चाहिँ आवश्यक परेको बेलामा चाहिँ हामी त्यहाँ जाने। अनि युजली चाहिँ होल्डिङ सेन्टरमा के बुझ्नु भने केही सिम्टम्स आयो केही भयो भने चाहिँ हामीले रेफरलाई नै प्रायोरिटी दिनुपर्छ, किनभने हामी सक्छौँ हाम्रो पालिकामा छ भनेर मात्रै गर्ने भएन नि त। पेसेन्टले कोभिडमा चाहिँ 6 to 8 आवर्समै डिटोरेट भएको पनि देखिएको छ कि केसहरू। त्यही भएर हामीले चाहिँ राखेर हेर्ने भन्दा पनि केही भयो भने रेफर गर्नको लागि सजिलो पारिदिने, नजिकको हाम्रो टर्सरी सेन्टरहरूसँग चाहिँ समन्वय गर्ने। नागार्जुन नगरपालिकाबाट यस्तो बिरामी आउँदैछ, बेड अभाइलेबल गर्ने, त्यो सबै कुरा चाहिँ हाम्रो टिमले गर्नेछ। अनि यसमा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ म्यान पावरको आउँछ। अब हाम्रोमा भन्नु भने हामी 4 जना डक्टर छौँ, प्यारामेडिक्सहरू गरेर कतिजना स्टाफ हुन्छ हाम्रो। त्यो जस्तो स्टाफहरूले नपुग्न सक्छ कि मेन लागि भनेको दक्ष जनशक्ति हुन्छ, मान्छे मात्रै भएर भएन। एमबिबिएस डक्टरले ह्यान्डल गर्न सक्ने भन्दा माथिको केसहरू पनि आयो अनि अथवा त्यस्तो भयो भने पछि हामीलाई थप्न पनि पर्न सक्छ। त्यो कुरामा पनि ध्यान दिनुहोस्। हामीले चाहिँ प्रस्तावमा चाहिँ चाहिएको बेलामा म्यान पावर पनि थप्न सक्ने प्रस्ताव पनि ल्याएका छौँ। अनि अब हामीलाई चाहिने पिपी सेट होइन, क्वारेन्टिनको व्यवस्था, आइसोलेसन त भनिराख्नुपर्छ जस्तो लाग्दैन। इनकेस हामीले गएर बिरामीलाई हामीले चाहिँ एउटा कुरा के क्लियर गर्नुपर्छ भने हामी चाहिँ अन कल फोनमा चाहिँ बढी प्रायोरिटी दिन्छौँ। जानै पऱ्यो छुनै पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ तपाईँले क्वारेन्टिनको व्यवस्था गर्ने, त्यसपछि 4 दिनपछि पिसिआरको व्यवस्था पनि नगरपालिकाले गरिदिने र नेगेटिभ भएपछि बल्ल आफ्नो घर जान पाउने व्यवस्था चाहिँ गरिदिनुपर्छ। के भन्छ नि एसिम्टोमेटिकबाट सिम्टोमेटिक हुन पनि हामीले रेकगनाइज गर्नु, उनीहरूलाई हामीले चिन्न सक्छौँ र चाँडो इन्टरभेन्सन गर्न सक्छौँ भन्नाले त्यस्तो बिरामीलाई चाहिँ फोकस गरेर चाँडो रिफर गऱ्यो भने उसको ज्यान पनि बचाउन हामी धेरै सक्छौँ कि। अनि एउटा के हुन्छ मनोबल पनि बढ्छ। अब नागार्जुनमा यस्तो बनाएको छ, डक्टर जहिले अनकलमा हुनुहुन्छ, डक्टर फोनमा अभाइलेबल हुनुहुन्छ भनेपछि उनीहरू डराउँदैनन् कि मेन। अब अहिले त म पनि नागार्जुनकै वासी हो, 1 नम्बर वडाकै सदस्य हो होइन। अब मेरो वडामा पनि 2-3 जना पोजिटिभ आउनु, तर मलाई पनि थाहा छैन कि, किनभने उहाँहरू पनि कसलाई कन्ट्याक्ट गर्ने, डाइरेक्ट काठमाडौँमा छ भन्दैमा डाइरेक्ट सँगसँग कन्ट्याक्ट गर्नुहुन्छ होइन। तर हाम्रो थ्रु जानुभयो भने एउटा च्यानल बन्छ, प्रपर म्यानेजमेन्ट हुन्छ भन्ने चाहिँ हाम्रो एउटा प्रस्ताव है। धन्यवाद। मलाई अब दर्शकले भन्नुभएको कुराहरू हो, स्वास्थ्यकर्मीहरूले असाध्यै राम्रो काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँहरूको कारणले गर्दाखेरि हाम्रा नागरिकले हामी पनि केही हदसम्म ढुक्क भएका छौँ। तर स्थिति बाहिर गइसक्यो। अब हामी प्र्याक्टिकल हुनुपर्छ। अब यो हाम्रो हिजो बसेको एउटा छलफलको विषय के थियो भने अब यो आइसोलेसनको कुरामा जस्तो एउटा वडामा 10 बेड बनाउने, कहाँ बनाउने बेड, 10वटा बेड जस्तो मेरो मानौँ एकछिन म यहाँ रामपुरमा बस्छु डाँडाबुवामा, इचङ्गुमा त हाम्रो त्यहाँ छ नि। मलाई त्यहाँ लगेर राखियो भने मलाई के हुन्छ भने त्यहाँका मान्छेले त त्यहाँ जति उनीहरूको सुविधा होला उनीहरूले केयर गर्छ। अब यो आइसोलेसन अथवा होल्डिङ, अब यो यसको जे नाम भयो भने यसलाई समुदायमा राख्नुपर्छ। यसको 2टा कारण के भने अहिले समुदायले कोरोना लागेको मान्छेलाई चाहिँ यो रोग लाग्यो भने यसले चाहिँ पाप गरेको, यसलाई सामूहिक बहिष्कार गर्नुपर्छ भन्ने जस्तो स्थिति आइरहेको छ। अब यो बढ्दै गएपछि, यो रेसियो बढ्दै गएपछि हामीले के गर्नुपर्छ भने यसलाई टोलमा राख्नुपर्छ। जस्तो मेरो टोलमा कोही मान्छेलाई कोरोना लाग्यो भने मेरो टोलमा सामुदायिक भवनहरू छ, हाम्रो सामुदायिक स्कुलहरू छ, त्यहाँ लगेर राखिसकेपछि के हुन्छ भने कोरोना लागेको बेला वास्तवमा बिरामीलाई चाहिने के केयरिङ होइन, इम्युनिटी पावर बढाउने होइन। एकछिन मान्नुहोस् न, हामी मेरो टोल भनेको मेरो 200-300 मिटर पेरिफेरीको मेरो टोल हुन्छ। मलाई त्यो बेड छैन, किन यो बेडलाई आइसोलेसन बेड भनेर एउटा कम्पनीसँग मैले कुरा गरेको थिएँ, 80,000 देखि 1 लाख रुपियाँ लाग्छ एउटा बेड बनाउने। कोरोना भयो बिरामीलाई बेडमा सुताउनु पर्ने हो र त्यो सामुदायिक भवनमा मेरो घरबाट बेड ल्याइदिन्छन् मलाई। उनीहरू मेरो आसपासमा भइरहन्छन्। मेरो इम्युनिटी बढाउनलाई के चाहिन्छ, मलाई बिहान बेलुका मासु भात खानु पर्ने हो कि दुध फलफुल दही होइन, के कोरोना लागेको बेला के खानुहुन्छ, त्यो बेला त मेरो केयर बढी हुनु पऱ्यो नि होइन। मलाई इम्युनिटी चाहियो नि। उहाँ चाहिँ होम आइसोलेसन भनेर लगेर राखिदिन्छ, दाल भात र बन्दा बिहान, बेलुका चाहिँ बन्दा दाल भात खाँदैन, त्यसको इम्युनिटी बढ्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा वडामा 10वटा बेड राख्ने भन्दा पनि टोलमा, किनभने त्यो टोलको पनि जिम्मेवारी। जस्तो यो क्वारेन्टाइन छ नि हाम्रो, यो क्वारेन्टाइन भनेको कस्तो भने एक किसिमको त्यो किरा बसेको जस्तै त हो, छुन नहुने हो। वरिपरि त आउनु भइहाल्छ नि त्यो मान्छेलाई, केही लगेर जस्तो हो। हामीलाई मानौँ एकछिनलाई म एउटा स्कुलको कम्पाउन्डमा मलाई राखियो, अब राख्नुपर्ने स्थिति आउन सक्छ। हिजो टेस्ट गरेर छु, रिपोर्ट आज आउँछ भने मलाई त्यो स्कुलको कम्पाउन्डमा राख्यो भने म त्यो कम्पाउन्डमा घुम्न पनि पाएँ आफ्नो। मलाई के खानेकुरा चाहिन्छ मेरो परिवारले ल्याइदिन्छ, पेपर प्लेटमा ल्याएर दिन्छ, म खान्छु। त्यो पेपर प्लेटलाई ट्रास क्यानमा हालिदिन्छु। मेरो टच त पैसा पनि भएन नि, म परिवारसँग कुरा पनि गर्न पाएँ, मैले माया पनि पाएँ। त्यस कारण अब टोलमा सामुदायिक
यो चाहिँ हाम्रो चाहिँ यो के आइसोलेसन अब होल्डिङ सेन्टर के राख्ने त्यो राख्दाखेरि बेस्ट हुन्छ एउटा कुरो। अर्को चाहिँ के छ भने जस्तो त्यहाँ यो कोरोना लागेको व्यक्तिहरूलाई चाहिँ 5%लाई चाहिँ अक्सिजनको पनि आवश्यकता पर्न सक्छ भन्ने हाम्रो डाक्टरहरूकै स्वास्थ्य कर्मीहरूकै बुझाइबाट अब यो रेसियोमा बढ्दै गयो भने भोलिका दिनमा यो अक्सिजन सिलिन्डरहरू सर्टेज हुने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई आवश्यक पर्ने लगभग चाहिँ 100 10वटा वडालाई 100 जति अहिले त्यो अक्सिजन यहाँ ल्याएर राख्न सक्यो भने अब त्यसको लागि आवश्यक चिजहरू मैले हिजो बुझ्दाखेरि के छ भने एउटा अक्सिजन सिलिन्डरको 8,000 डिपोजिट गर्नुपर्छ, तर त्यो डिपोजिट मात्रै यो पछि फिर्ता आउँछ, त्यो नगरपालिकाले भनिरहेको छ। एकजना व्यक्तिले अक्सिजन मास्क र त्यो के त्यो सामानहरू गरेर चाहिँ 1100 देखि 1500 रुपियाँ एकजना व्यक्तिलाई पर्छ भन्ने छ। भनेपछि 100 जनालाई त्यो हुन्छ 1.5 लाख रुपियाँ कुरा भयो। 1.5 लाख रुपियाँ अहिले यस्तो विषम स्थितिमा नगरपालिकाले जनताको लागि भनेर कयौँ पैसा खर्च गरिरहेको छ। 1.5 लाख रुपियाँ खर्च गर्ने ठुलो कुरा होइन। यसलाई छलफल गर्नु, यो मेरो विचार हो, तपाईँहरूको योभन्दा अझ उत्तम विचार छ भने त्यसलाई छलफलमा राखौँ। मैले भने चाहिँ अब यो होल्डिङ सेन्टरहरू आफ्नो आफ्नो टोलमा आफ्नो उडान पनि होइन, किनभने अब ओडै ठुलो छ। जस्तो हाम्रो रमेश दाईको मेरो ओडा हेर्ने हो भने उहाँ तलदेखि कहाँ माथिसम्म छ, अनि उहाँको मान्छेलाई त्यहाँ तल राख्दैन, त्यो परिवारले केयर गर्नै सक्दैन। त्यसलाई केयर गर्ने कसले? होम आइसोलेसनको कुरा गरिरहेको छौँ हामी। एउटा कोरोना भएको मान्छेलाई परिवारमा राखिदियो भने, भित्र राखिदियो भने उसको परिवारमा त्यो सर्ने त चान्सेस डेफिनेटली छ। अब उसको परिवार कोही बाहिर जानै पाएन, उसलाई खानिदिने चाहिँ कसले त? 15 दिन त घरमा बस्नु पऱ्यो नि। 15 दिनको लागि उसले सामानहरू पनि ल्याइदिने पसलबाट, कोही न कोही त बाहिर जानु पऱ्यो। बाहिर जाने बित्तिकै समुदायमा स्प्रेड हुने सम्भावना भयो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यो राखेको छ एउटा। आजको अर्को विषय भने चाहिँ यो इन्सुरेन्सको विषय छ। इन्सुरेन्सको विषयमा अस्ति हामी छलफल गऱ्यौँ। अब यो हामी ओडालाई के छ भने इन्सुरेन्सको विषयमा जे गरे पनि हामीलाई गाह्रो छ। यो क्राइटेरिया मिट गर्दैन भने अस्ति 200 जनाको कुरा भएको थियो। 200 जना भन्ने बित्तिकै हामीलाई के समस्या थियो भने 200 जना दिने चाहिँ कसलाई? आज 1000 जना भएको छ। 1000 जना दिने चाहिँ कसलाई? जस्तो मेरो ओडामा 9-10 हजार चाहिँ मेरो जनसङ्ख्या छ। त्यो 9-10 हजार मध्ये 1000 जना दिने कसलाई? त्यसको लागि मैले एउटा त्यो फर्मेट बनाएको छु। के गर्ने भने त्यसलाई सामाजिक सुरक्षा भत्ता पाउने सबै, यी भनेको एउटा वडामा 150-300 मान्छे हुन्छ। त्यसपछि दलितहरू सबै, राज्यले चाहिँ दलितको विषयमा जहिले पनि यत्र ठुल्ठुला कुराहरू उठाउँछ, नगरपालिकाले पनि ठुल्ठुला कुरा गर्छ, तर आजसम्म वास्तवमै दलितलाई प्रभावित हुने गरी नगरपालिकाले गर्दै चाहिँ के छ? कमसेकम यो एउटा चिजमा दलितहरू सबै एउटा वडामा 50-100-200 जना दलित होला, दलितहरू सबै राख्ने। त्यसपछि यो हाम्रो जनप्रतिनिधि र कर्मचारीको त यसको त छँदैछ। अनि स्वास्थ्य स्वयंसेविका जस्तो हाम्रो पिएससीमा मात्रै कति 48 जना कति छ? 27 जना चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू छ। उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। घर घरमा गएर प्रचार प्रसार गर्ने, सहयोग गर्ने काम गर्नुभएको छ। उहाँहरूको पनि राखिदिउँ। हामीलाई यो मैले भन्नु खोजेको के भने क्राइटेरिया मिट भयो क्या। को भन्दाखेरि फलानु। अनि जस्तो अहिले हामीले प्रत्येक वडामा भोलिन्टियर राखेका छौँ। कुनै वडा सचिवहरूले चाहिँ उहाँहरूलाई केही सुविधा दिनुभएको छ पार्टीसँग मैले दिन सकेको छैन। मैले त सूचना निकालिदिएको थिएँ स्वयंसेवक भने आफै बस्न आउने हो, तपाईँले केही पनि पाउनुहुन्न भनेर। त उहाँहरू पनि खटिरहनु भएको छ। उहाँहरूकै कारणले गर्दा अहिले हाम्रो नगरपालिकामा कोरोना कम आउनुको एउटा कारण त्यो पनि हो। त्यस कारणले स्वयंसेवकहरूलाई पनि गरिदियो। त्यसपछि यो अब बाँकी रह्यो भने त्यसमा चाहिँ के गर्न सकिन्छ भने अब अरू वडा सचिवहरूले यसको राखिदिनु होला। त्यसपछि हाम्रो जुन सिनियर सिटिजन भनेर बनाउँछ नि कार्ड 60 वर्ष पुगेपछि, त्यसपछिको व्यक्तिहरूलाई 60 वर्ष पुगेका जसले कार्ड बनाउनु भएको छ उहाँहरूलाई दीर्घरोगी छ, दीर्घरोगहरू त्यस्तो केही छ भने उहाँहरूलाई बनाइदिनु। त्यसो गऱ्यो भने हामीलाई कसलाई दिन लाग्यो, यो कसले निकाल्दा, यो क्राइटेरिया कसले बनाएको भन्दाखेरि हाम्रो कार्यपालिकाले बनाएको। हामीलाई चाहिँ जवाफ दिन त्यति गाह्रो हुँदैन। विश्वमै कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्थामा हाम्रो नगरपालिका पनि अहिलेको डाटा अनुसार चाहिँ 66 जनाको चाहिँ PCR टेस्टबाट पोजिटिभ निस्किसकेको अवस्था छ र 1 जनाको मृत्यु पनि भइसकेको अवस्थामा यो भयावहको स्थिति छ भन्ने कुरा त डाक्टर साहबहरूले पनि स्वास्थ्यकर्मी साथीहरूले पनि प्रष्ट रूपमा राखिसक्नु अवस्थामा पहिला सुरुमा अब मेरो वडाकै कुरा गर्नुपर्दा हामीमा 9वटा बेड तयारी हालतमा चाहिँ आइसोलेसनको रूपमा चाहिँ तयारी हालतमा छ। स्वास्थ्यकर्मीको भनाइअनुसार पनि अझ थपेर यसलाई चाहिँ अझ गर्नुपर्छ। यसमा मात्र हामीले नगरपालिकाले घोषणा गरेअनुसार चाहिँ आइसोलेसन र क्वारेन्टाइन बाहेक छैन, त्यसलाई चाहिँ थप्नुपर्छ भनेर हामी अगाडि बढिरहेको अवस्थामा बेडहरू थप्नुपर्ने अवस्था छ। किनभने यो भयावह स्थिति आइसकेको अवस्थामा प्रत्येक वडामा आइसोलेसन
अथवा यसलाई अब होल्डिङ सेन्टर भन्नुहोस् अथवा आइसोलेसन भन्नुहोस्, यसको लागि चाहिँ अझ बेडहरू थपेर चाहिँ गर्नुपर्ने अवस्था छ। त्यसको लागि कुनै वडामा चाहिँ त्यस्तो स्वास्थ्य को कार्यालय आफ्नै भवन छैन भने त्यसलाई चाहिँ अब भाडामा लिएर हुन्छ कि स्कुलहरूलाई नै चलाएर हुन्छ कि त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। र आइसोलेसन मात्र तयार बनाएर बेड मात्र तयार बनाएर हुँदैन, त्यसको लागि चाहिने आवश्यक भौतिक सामग्रीदेखि लिएर अब आजभन्दा भोलिभन्दा दिन प्रतिदिन कोरोना भाइरस सबै ठाउँमा सङ्क्रमित छ। सायद मलाई लाग्छ अहिलेसम्म हाम्रै वडा मात्र होला अहिलेसम्म त्यो कुनै पनि सिम्टम नदेखेको। तर हाम्रो वडा त्यस्तो वडा हो जहाँ चाहिँ तरकारीहरूको कृषिजन्य उत्पादनहरू त्यहाँबाट बिक्री वितरण हुन्छ, त्यहाँबाट बजारसम्म लाने त्यहाँको किसानहरू भएको कारणले कालीमाटीसम्म जाने आउने गरिराखेको अवस्था छ। उनीहरूलाई वास्तविक टेस्ट गरेको छैन, त्यस कारणले टेस्ट गर्नुपर्ने अनिवार्य छ। त्यसको लागि चाहिँ अहिले मेयर साहबले भन्नुभएको अनुसारले हामीले साँच्चै नै अब राज्यले चाहिँ गर्न सकिरहेको अवस्था छैन भने हामीले चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ। अब मेयर साहबले त्यो कुरा राख्नु होला। अहिले पिसिआर टेस्ट गर्नुपर्ने प्रत्येक घरको एकजनालाई, प्रत्येक जनसङ्ख्यालाई त गर्न त धेरै नै असम्भव होला, तर प्रत्येक घरको एकजनालाई चाहिँ पिसिआर टेस्ट गर्न सक्यो भने चाहिँ अझ प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ। अझ अब यसलाई कोरोना भाइरसलाई नियन्त्रण गर्नुको लागि चाहिँ हामीले वडाले खेलेको भूमिका, नगरपालिकाले खेलेको भूमिकाहरू सराहनीय छ। अझ पनि हामी कोसिस गरिराखेका छौँ। जनप्रति त्यति नै लागिरहेको छ, स्वास्थ्यकर्मी त्यत्तिको लागिरहेको छ, प्रहरी साथीहरू पनि त्यत्तिकै लागिरहेको अवस्थामा हामीले प्रत्येक वडामा नगरपालिकामा पनि सिसिएमसीलाई चाहिँ गठन गरिसकेको अवस्थामा अहिले सिसिएमसी चाहिँ त्यति प्रभावकारी रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था हामी देख्दैनौँ। किनभने अब त्यसमा हरेक कुराहरू हुनसक्छ, उहाँहरूको सुरक्षाको कुराहरूलाई होइन, उहाँहरूले चाहनु भएको कुराहरू अरू केही कुराहरू पनि हुनसक्छ। तर त्यसमा चाहिँ सिसिएमसीमा चाहिँ बसेर काम गर्नको लागि चाहिँ उहाँहरू अझ पनि इच्छुक चाहिँ हुनुहुन्न। हाम्रै वडाको कुरा गर्नुपर्दाखेरि हामीले बोलाउँदाखेरि पनि कतिपय मिटिङमा चाहिँ उहाँहरू आउनुहुन्न। त्यस कारणले हामी आफै जुधिरहनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ सिसिएमसीलाई चाहिँ प्रभावकारी बनाउनुको निम्ति नगरपालिकाले वडाले के भूमिका खेल्न सकिन्छ, उहाँहरूलाई के सेवा सुविधाहरू केही दिएर चाहिँ गर्न सकिन्छ कि भनेर यसको लागि पनि अलिकति हामी गम्भीर हुनु जरुरी छ। त्यसपछि हामीले सुरुमा चाहिँ भोलिन्टियर मजाले खटायौँ। 1 नम्बरदेखि 10 नम्बर वडामा चाहिँ भोलिन्टियरहरू खटाएको अवस्था छ। त्यसको पनि एउटा समिति बनाएर 7 जनाको समितिमा चाहिँ राखेर भोलिन्टियरहरू खटाएको छौँ र सो इच्छाले आउने भोलिन्टियरहरूले पनि काम गरिरहेको अवस्था छ। तर हामीले आफै नगरपालिकाको तर्फबाट अथवा राज्यकै तर्फबाट एउटा चाहिँ कार्यविधि बनाएर नगरपालिकाले चाहिँ हामीलाई चाहिँ चिठी आदान प्रदान गरिसकेपछि त्यही अनुसारले हामीले चाहिँ यो भोलिन्टियर चाहिँ खटायौँ। तर भोलिन्टियरले पाउनुपर्ने सेवा सुविधा अथवा उहाँहरू ग्यारेन्टी के त, उहाँहरूको त कार्यविधिमा त प्रष्ट रूपले लेखिएको छ। त्यहाँ के लेखिएको छ भने हामीले पनि पढ्यौँ। श्रीकृष्ण हाम्रो फोकल पर्सन चाहिँ श्रीकृष्ण बस्नेत सर हुनुहुन्थ्यो। उहाँहरूले विदेशबाट आउनेदेखि लिएर यहाँ चाहिँ अब त्यस्तो सङ्क्रमितहरू के कतिको जनसङ्ख्या छ, प्रत्येक टोलमा हिँड्ने डुल्ने र त्यस्तो अवस्थाको छ भने चाहिँ उहाँहरूलाई चाहिँ के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र उहाँहरूलाई चाहिँ उपचारको लागि चाहिँ कहाँ व्यवस्थापन गर्ने र भोलि त्यस्तो सङ्क्रमित व्यक्ति मरिसकेपछि पनि व्यवस्थापन गर्नको लागि पनि तपाईँहरूले चाहिँ भूमिका खेल्नुपर्छ है भनेर त्यहाँ प्रष्ट रूपले चाहिँ कार्यविधिमा प्रष्ट रूपले लेखेको अवस्थामा तर भोलिन्टियरहरूले चाहिँ अहिलेसम्म न राज्यले दिएको छ न नगरपालिकाले त्यसको वहन गरेको छ। तर मेयर साहबको तर्फबाट चाहिँ उताबाट आउँदैछ भन्ने पनि छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ, अझ त्यसलाई चाहिँ थप मजबुत बनाउनुको निम्ति चाहिँ केही पहल कदमी हामीले गर्नुपर्ने जस्तो लाग्छ। र अहिले जति पनि पसलहरू खोलिरहेको अवस्था छ त्यो पसलहरू चाहिँ के मात्र हुनु पर्यो भने एउटा खाद्य र एउटा तरकारी बाहेक चाहिँ अरू सबै टोटल्लै बन्द गर्नु पर्यो। यहाँ त लुकी छिपी भित्र काम गरिरहेको छ। हामी जनप्रतिनिधि सबैको टोलमा जान पनि अलि असमर्थ छौँ, सबै ठाउँमा धाउन पनि अलिक गाह्रो छ। भोलिन्टियर हामीसँग अहिले तत्काललाई भोलिन्टियर एकजना पनि छैन।
जनप्रतिनिधि यसरी चाहिँ खटिरहन सक्ने अवस्था पनि छैन र हाम्रो अब 35-3600 जनसङ्ख्यामा हाम्रै वडाको कुरा गर्नुपर्दा 35-3600 जनसङ्ख्या छ तर त्यहाँ चाहिँ 7 जनाको चाहिँ प्रहरीले चाहिँ कसरी नियन्त्रण गर्न सक्छ त्यसको लागि चाहिँ प्रहरीले थप बल गर्नुको लागि अझ भोलिन्टियरको चाहिँ खाँचो नै छ भन्ने मेरो धारणा हो र प्रहरी र भोलिन्टियरको समन्वयमा चाहिँ हामी जनप्रतिनिधि पनि स्वास्थ्यकर्मी पनि सँगसँगै जान सक्यौँ भने पक्कै पनि यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ त्यसको लागि राज्यले पनि त्यही हिसाबले भूमिका अहिले खेलिरहेको छ भनेर मेयर साहबले पनि भनिरहेको अवस्थामा यसलाई चाहिँ यसै गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र इन्सुरेन्सको कुरा अस्ति भर्खरै हामीले 200 जनाको चाहिँ दरले चाहिँ हामीले गर्छौँ भन्ने चाहिँ कुरा आइरहेकोमा हाम्रो पूर्ववक्ता साथीले पनि भनिरहनु भएको अवस्था छ यसले केही बढाउन सक्छ कि भन्ने पनि कुरा छ र मैले यसमा के थप पनि गर्न चाहन्छु भने 12 वर्षभन्दा मुनिका बालबालिकाहरू पनि त्यसबाट प्रभावित छन् र ज्येष्ठ नागरिक पनि प्रभावित छन् तर इन्सुरेन्स चाहिँ बच्चाहरूले लिने छ कि छैन त्यो चाहिँ आफ्नो ठाउँमा छ तर बालबालिका र ज्येष्ठ नागरिकले पनि सम्बोधन गरेर केही सङ्ख्या चाहिँ वृद्धि गराउन सक्यो भने इन्सुरेन्सलाई गर्न सक्यो भने यसको पनि प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्छ अरू कुराहरू पछि राख्दै गरौँला हस्त अहिलेलाई धन्यवाद वास्तवमा आज बैठकको एजेन्डा चाहिँ के भने आइसोलेसन राख्ने अथवा चाहिँ इन्सुरेन्स थप इन्सुरेन्स कतिले गराउने भन्ने विषयमा केन्द्रित रहेको हुनाले म त्यसभित्र मात्रै रहेर कुरा गर्न चाहन्छु र वास्तवमा अहिले यो भयावह परिस्थिति छ भन्ने कुरा सम्पूर्णले बुझिसकेको अवस्था छ कोही पनि यसमा चाहिँ के भने यहाँ यो विषयमा कोही पनि के अरे नजानेर नबुझेको कोही पनि छन् त्यसले म के भन्न चाहन्छु भने अहिले जुन एउटा अहिले के अरे हाम्रो सुरक्षाकर्मी डाक्टर साहब त्यसै गरी हाम्रो म्यामहरूबाट जुन कुराहरू आएको छ त्यो एकदम राम्रो कुरा हो अब कुरा हामीले चाहिँ के अरे पूर्वाधार विकासभन्दा विशेष जोड के भने तत्कालै चाहिँ यो के अरे हाम्रो यो स्वास्थ्य क्षेत्रमा चाहिँ दिनुपर्ने अवस्था आएको छ यसमा उहाँहरूले एउटा प्रपोजल ल्याउनुहुन्छ र आवश्यक प्रपोजल कहाँ चाहिँ के अरे क्वारेन्टाइन राख्ने कहाँ चाहिँ के अरे आइसोलेसन राख्ने कहाँ चाहिँ एउटा चाहिँ के अरे केयर सेन्टर राख्ने भन्ने विषयमा चाहिँ त्यसमा केन्द्रित भएर हाम्रो चाहिँ त्यसलाई तत्कालै समाधान गर्ने अवस्था देखिएको छ यसमा चाहिँ हामीले तेरो मेरो भन्ने भन्दा पनि अहिलेको यो अवस्थामा हामी सबै मिलेर यो चाहिँ रोगप्रति लड्ने र यो चाहिँ फाइट गर्ने र हामीले यसलाई चाहिँ निराकरण गर्नेतिर हामी जानुपर्ने जस्तो मलाई लाग्छ र यसमा चाहिँ के भने अहिले जस्तो प्रत्येक वडामा 10-10वटा चाहिँ के अरे बेड राख्ने कुराहरू आएको छ त्यो एकदम सही कुरा हो र अहिले साथीहरूबाट पनि कति राम्रो चाहिँ सोल्युसन आएको छ त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राख्दै हामीले चाहिँ के अरे कतिपय कुरामा निर्णय गर्दै जानुपर्छ र अवस्था हेरेर परिवर्तन पनि गर्दै जानुपर्छ अहिलेको अवस्थामा यो आइसोलेसन राख्ने क्रममा चाहिँ के भने र खाना खुवाउने क्रममा के भने यहीँ चाहिँ हाम्रो के अरे यस नागरिक नगरपालिकाभित्र भएका व्यक्तिहरूले चाहिँ के भने कोही त्यो घर भएका व्यक्तिहरूमा कसैमा त्यस्तो कोरोना सङ्क्रमण भएमा त्यस के अरे केयर सेन्टर अथवा आइसोलेसन चाहिँ केयर सेन्टरमा राख्ने र त्यसमा राख्दाखेरि कम खर्च मिनिमाइज गरेर जाने के अरे कुरामा चाहिँ उहाँले जुन कुरा राख्नुभयो त्यसमा चाहिँ बिहानै बेलुका घरकै चाहिँ कुनै पनि व्यक्तिले खाना लगाउने दिने खुवाउने त्यसपछि उहाँहरूको सामिप्यता हुन्छ कमसेकम माया मोह हुन्छ त्यसले गर्दा पनि एउटा मेन्टल ट्रिटमेन्ट पनि हुन्छ यो कुरा चाहिँ एकदम चाहिँ सराहनीय छ एकदम राम्रो कुरा हो यसलाई पनि विशेष के अरे विचार गर्नुपर्ने अवस्था देखेको हो र यस क्रममा हामीले कहीँ आइसोलेसन राख्ने हाम्रो साथीहरूलाई सम्पूर्णमा के अनुरोध गर्छु भने आइसोलेसन राख्ने कुरामा र स्वास्थ्यको लागि खर्च गर्ने कुरामा कोही पनि पछि नहटौँ र यो ठाउँ हुँदैन यहाँ नगरौँ त्यहाँ नगरौँ भन्ने कुरा कसैले आवाज ननिकालौँ मेरो विनम्र अनुरोध छ र यस क्रममा चाहिँ के भने प्रत्येक वडामा 10-10वटा चाहिँ आइसोलेसन राख्ने अथवा चाहिँ के अरे केयर सेन्टर राख्ने र त्यसै गरी म अर्को अनुरोध के गर्न चाहन्छु जुन सिजुटारमा एउटा चाहिँ के अरे त्यहाँ क्लब छ क्लबसँगै चाहिँ एउटा चाहिँ के अरे हाम्रो कभर हल निर्माण हुँदैछ त्यो कभरहरूलाई हामीले चाहिँ निर्माण त्यो कभरहरूलाई अलिकति हामीले चाहिँ के अरे कभर गर्न सक्यो भने त्यहाँ कमसेकम 40-50 जना चाहिँ हाम्रा चाहिँ के अरे बिरामीहरू अट्टस पुग्ने अवस्था छ र त्यसलाई हेरिकन यो कुरामा सबैको चासोको विषय छ र यसमा चाहिँ के भने त्यहाँ बस्ती बाक्लो भएको अवस्था त्यहाँ चाहिँ के अरे तपाईँको कमसेकम 10,000 देखि 12,000 चाहिँ जनसङ्ख्या 10मा मात्र र 9मा गरी लगभग चाहिँ 16,000 देखि 17,000 जनसङ्ख्या भएको र 9 र 10को चाहिँ एउटा सेन्टरको रूपमा त्यसलाई हेरेर त्यसलाई आइसोलेसन आजै निर्णय गरेर आजै चाहिँ त्यो ठाउँलाई बनाउनुपर्छ निर्माण गर्नु व्यवस्थापन गर्नुपर्छ भने आज हाम्रा साथीहरू यहीँ बसी निर्णय गर्नुपर्छ यो विनम्र अनुरोध गर्न चाहन्छु जोड साथ किनकि त्यस ठाउँमा भोलि भयावह रूपमा चाहिँ के अरे कोही बिरामी भएर कोही चाहिँ आइसोलेसन रुम पाएनन् अथवा आइसोलेसन हस्पिटल कतै पाएनन् भने त्यसको जिम्मेवारी को हुन्छ जिम्मेवारी म लिन्छु भनेर कसैले भन्नुहुन्छ भने ठिक छ तपाईँ जिम्मेवारी लिनुहोस् त्यहाँ चाहिँ नबनाउनुहोस् होइन भने त्यहाँ बनाउनको लागि तपाईँको सबैको सपोर्ट चाहिँ आजै निर्णय गर्नुपर्छ म मेयर साहबलाई म अनुरोध गर्छु यसमा चाहिँ मेयर साहबले पनि सबैले सर्कुलर गर्नु पर्यो त्यो ठाउँमा चाहिँ के भने बनाउने कुरामा धेरै कुराहरू उठेका छन् धेरै कुरा उठाउनु आवश्यक छैन त्यहाँ कुनै चाहिँ व्यक्तिगत स्वार्थ घुसिया छैन व्यक्तिगत सामूहिक स्वार्थ छ सामूहिक स्वार्थहरूको के अरे यहाँ भएका जनता बिरामी भएमा जनता रोगी भएमा तिनीहरूलाई बचाउनु पर्छ भन्ने कुराहरू उठाएको छ त्यसलाई चाहिँ मध्यनजर राखेर आज निर्णय गर्नुपर्छ र अर्को कुरा रह्यो यो
इन्सुरेन्सको कुरामा जुन अस्ति एउटा के अरे यहाँ निर्णय भयो 200 जनालाई गर्ने भन्ने कुरामा केही अब त्यसमा चाहिँ के भने के अरे कुनै समूहलाई दिँदा अर्को समूहलाई चाहिँ असर पर्ने हुनाले जुन अहिले साथीहरूले भने जस्तै एउटा चाहिँ के अरे जुन वृद्ध जुन सामाजिक भत्ता लिने वृद्ध त्यसै गरी चाहिँ दलितहरू त्यसै गरी बालबालिका त्यसै गरी अन्य जस्तो के अरे अपाङ्गहरू त्यस्तालाई मध्यनजर गरेर केही निश्चित चाहिँ के अरे एउटा मापदण्ड तोकौँ। जस्तो आज हामी 400 भन्छौँ, भोलि गएर अनि मैले चाहिँ के अरे 800 गरेँ, मैले वडा 800 नाताले मैले 1000जना गरेँ भन्ने के अरे त्यो किसिमको ऊ हो नि, ठिक छ त्यसरी जाने हो नि त्यसरी गरौँ, होइन भने एउटा निश्चित मापदण्ड कहाँ कति हो र के अरे लगभग चाहिँ वडामा कति हो 400-500 को छ पीडित तिनीहरूलाई आधार मानेर हामीले चाहिँ त्यो निर्णय पनि गरौँ। र त्यसै गरी यो स्वास्थ्यकर्मीको जोखिम भत्ताको कुरा के अरे गर्नुभयो, एकदम राइट कुरा। अहिलेको अवस्थामा कोही पनि फ्रन्ट लाइनमा जान के अरे डराउँछ। यो कतिपय मान्छे त्यहाँ गरौँ कमसेकम सहयोग गरौँ न, त्यहाँ त्यस्तो भएको छ भन्दै होइन जान्न, त्यहाँ चाहिँ टाढैबाट सर्छ जस्तो गरेर उनीहरू जाँदाखेरि त्यहाँ सहयोग गर्न मान्ने अवस्था छैन। र त्यसमा चाहिँ प्रत्यक्ष स्वास्थ्यकर्मीहरू अगाडि बढ्ने कारणले गर्दा उहाँले जुन जोखिम भत्ताको कुरा उठाउनु भएको छ त्यो पनि एउटा राम्रो कुरा हो। र एउटा स्वास्थ्यकर्मीलाई छुट्टै एउटा के अरे छुट्टै भवनको व्यवस्था गर्नुपर्ने कुराहरू पनि यो पनि यसो सरस्वती हेर्दा एकदमै चाहिँ के जरुरी देखिएको छ। किनकि हामीले अहिले जस्तो सामुदायिक भवन हाम्रो वडाहरूमा जति पनि छ सामुदायिक भवन नै के अरे त्यो एउटा चाहिँ के अरे हाम्रो स्वास्थ्यकर्मीलाई राख्ने गरी त्यहाँ व्यवस्थापन गर्ने गरी तिनीहरूलाई चाहिँ के अरे त्यहीँ खाना बस्नु र त्यहीँ चाहिँ के अरे गर्नलाई त्यो किसिमको व्यवस्थापन भयो भने हाम्रो यो कोभिड-19 जुन के अरे यो सङ्क्रमण कालभरि चाहिँ उहाँहरूले राखेर व्यवस्थापन गर्न सक्यो भने हामी सफल पनि हुन्छ, हाम्रो नगरपालिका सफल हुन्छ। यसमा चाहिँ हामी सबैले के हो भने स्वास्थ्यको लागि खर्च गर्न कोही पछि हट्दैन। हामी एउटा आचार्य पनि आफ्नो भोलि गएर मेरो चाहिँ के अरे पूर्वाधारमा केही कमी हुन्छ कि भन्ने के अरे नजानी पूर्वाधारको पैसा पनि खर्च गर्न पाउने गरी हामीले निर्णय गर्नुपर्छ। अथवा चाहिँ राष्ट्रिय चाहिँ हाम्रो चाहिँ सङ्क्रमण ऐनले तोकेको नियमहरू होला त्यो नियममा पनि अब उल्लेख भए बमोजिम त्यो भोलि चाहिँ यस्तो अवस्था आएमा सङ्क्रमणको अवस्था आएमा के अरे राज्यले चाहेमा बजेट खिचेर त्यो चाहिँ सेक्टरमा पनि खर्च गर्न सक्नेछ भन्ने कुराहरू होला। स्वास्थ्य शाखाले राम्रो काम गरिरहनु भएको छ। जुन चाहिँ होल्डिङ ल्याउने कुरामा अझ म चाहिँ धेरै राम्रो पनि लाग्यो यो प्रस्ताव। किनभने प्रत्येक वडामा 10 शय्याको एउटा होल्डिङ सेन्टर राख्न पायो भने बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ राख्न सकिन्छ। त्यो राम्रो पनि हो। र हामी कुनै अवस्थामा हामी जनप्रतिनिधि धेरै चाहिँ स्वास्थ्यकर्मी र हामी जनप्रतिनिधि र के अरे हाम्रो चाहिँ सुरक्षाकर्मी बेसी फिल्ड खट्नुपर्ने भएर हामीलाई पनि आवश्यक छ। होम क्वारेन्टाइनमा भन्दाखेरि होल्डिङ चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो चाहिँ गुनासो सुन्ने चाहिँ उमेश साहब नै हुनुहुन्छ है। यहाँ चाहिँ अरू चाहिँ होइन जस्तो मलाई लाग्छ। हाम्रो गुनासो तपाईँहरूले सुनेर यसको रिजल्ट तपाईँहरूले पनि दिनु होला। त्यसमा तपाईँहरूको सपोर्ट गर्ने हामी खरै छौँ। हामी एउटा हाँगा बिगा हो, हामी सहयोग गर्न तयार छौँ। मेरो चाहिँ प्रस्ताव के छ भन्दाखेरि अहिले हाम्रो चाहिँ 2टा क्वारेन्टाइन छ, आइसोलेसन छ। एउटा रानीपाल 1 नम्बरमा छ, एउटा हाम्रो 8 नम्बरमा छ। मेरो चाहिँ माग चाहिँ के छ भन्दाखेरि 8 नम्बरलाई केस वृद्धि गरेर त्यसलाई अलिकति प्रमोट गरौँ। किन त्यो नाका पनि हो, त्यो ठाउँबाट आउने चाहिँ हामीले चाहिँ पिसिआर चेक गर्नुपर्छ। उहाँलाई पिसिआर चेक गरेर त्यो ठाउँमा राखेर राम्रो हो जस्तो लाग्छ। र हाम्रो चाहिँ 400-500 चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ रानी बना बनिरहेको त्यो शहरी विकास भवनमा बनिरहेको छ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ हाम्रो फेभरमा कसरी ल्याउने, यो हाम्रो फेभर ल्याएर हामीले भने अनुसारको हाम्रो यहाँ नागार्जुन नगरपालिकाको अधिकांश जनताको लागि चाहिँ त्यो युज गर्न सक्यौँ भने हामीले मलाई जहाँ लाग्छ अर्को चाहिँ हाम्रो चाहिँ यो क्वारेन्टाइन आइसोलेसन हामीलाई चाहिँ आवश्यक छैन जस्तो मलाई लाग्छ। तर 10 वडामा चाहिँ 10 बेडको होल्डिङ चाहिँ राख्न अति जरुरी छ। यो आवश्यक पनि हो। र हामी जनप्रतिनिधि चाहिँ अहिले चाहिँ कोही मान्छे बाहिरबाट आएको छ भने रातभरि निद्रा हराम हुन्छ, यति चाहिँ अवस्था छ। यो किन भयो भन्दाखेरि हाम्रो अहिले पूर्व तयारी केही पनि छैन। हामी सानो कुरा निकाल्दाखेरि अहिले विवाद छन्, हरेक कुरामा विवाद गरिरहेका छौँ। हामी चाहिँ के पनि विवाद छौँ भन्दाखेरि मैले भर्खर पनि अहिले हाम्रो त्यो सिम्टम देखिसकेको छौँ। हामीले बोल्दाखेरि के कुरा हो हामीले आफूले पनि बुझिरहेको हुँदैन र जनता हामी कसरी बुझाउने, अब जनताले बुझाउनु पनि हामी नसक्ने अवस्थामा भइसकेका छौँ। एकजना मान्छे कोही अब हिजो मात्र बेलुका 8:30 बजे मेरो घरमा चाहिँ एउटा फोन आयो, मलाई एउटा फोन आयो, इन्डियाबाट चाहिँ कलङ्कीमा आइसक्यो मान्छे भनेर फोन आयो। अब म कहाँ भाग्ने लाग्नुहोस्, मेरो तयारी केही पनि छैन, न मेरो चाहिँ होल्डिङ छ, न मेरो क्वारेन्टाइन छ 3 नम्बर वडामा। म कहाँ के राख्ने, मेरो घर आएर राख्नु पनि मलाई असम्भव छ भनेपछि उहाँलाई चाहिँ अहिले कहीँ बस्नुहोस् भनेर उहाँलाई चाहिँ एउटा उसमा राख्नु लगाएर आज नआउनु भनेर उहाँलाई सेफ तरिकाले राख्नु लगाएको छु। र सम्भवतः आज मलाई फोन गर्न सक्छ, फोन आएको जस्तो लाग्छ। तर पनि मैले के भन्नु खोजेँ भन्दाखेरि जनप्रतिनिधि पनि सेफ छैन, जनप्रतिनिधि पनि अब कसलाई सुनाउने भन्दाखेरि सुनाउने ठाउँ छैन। कमसेकम हामीले हाम्रो बेठा सुनाउने मेयर साहब उपमेयर साहबले सुनाउने ठाउँ हुनुपर्छ। यो हुनु भयो कि सुनाउने ठाउँ भएन भने हामी वडा अध्यक्ष कार्यपालिका सदस्यहरू चाहिँ अब कहाँ जाने, के जाने ठाउँ मेरो साहब उपमेयर साहबले दिनु पऱ्यो हामीलाई। किन नत्र वडा अध्यक्षले बोल्दाखेरि तपाईँले मजा सुन्नुपर्छ, हाम्रो गुनासो सुन्नुपर्छ। तपाईँहरूले प्रत्येक मेयर साहब उपमेयर साहबले प्रत्येक वडा अध्यक्षहरूको चाहिँ आफ्नो वडामा कस्तो कस्तो गतिविधि भएको छ
त्यो जानकारी तपाईँहरूले अपडेट गर्नै पर्छ। तपाईँले प्रत्येक वडालाई आज चाहिँ हामीलाई टाइम दिनुभएको छ, तपाईँहरू चाहिँ वडामा के भएको छ सबै गरेपछि मलाई ल्याउनुहोस् भनेर तपाईँले माग्नुपर्छ। मेरो साहब उमेर साहब चाहिँ त्यो माग्नै नै पर्छ। त्यो मागेपछि मेरो वडामा एकजना बिरामी आएको छ, मेरो वडामा चाहिँ यो चाहिँ सङ्कटकाल छ, यो समस्या छ भने तपाईँलाई भन्छु र त्यसको लागि हामी चाहिँ छलफल गरेर छलफलको एजेन्डा बनाएर मिटिङ बसेर निर्णय गर्न सकिन्छ। र यो अहिलेसम्म हामीले चाहिँ गरेको मिटिङमा चाहिँ मलाई चाहिँ अत्यन्तै चित्तबुझ चाहिँ भएको छैन। मैले किन यहाँ सबैलाई भन्नु पर्दाखेरि जहिले नि हामी कराउँछौँ, हल्ला गर्छौँ, निर्णय गरेर जान्छौँ र भोलि फेरि गएर मिटिङ बस्छौँ, तर यसरी नबसौँ। तर मेरो एउटै कुरा चाहिँ हिजो चाहिँ हामीले चाहिँ सुरक्षा भत्ता खानेहरूलाई चाहिँ 20जनालाई चाहिँ हामीले चाहिँ यो इन्सुरेन्स गर्ने भनेर भन्यो, लाइफ इन्सुरेन्स गर्ने भनेर भन्यो। आज फेरि बढ्ने कुरा आयो। किन यस्तो भयो? हामी राम्रोसँग चाहिँ तपाईँको बैठक नबसे भएको यो। किन हिजो नै हामीले चाहिँ पुरो तयारी गरेर तपाईँको चाहिँ 2000 एउटा वडामा चाहिँ 1000जना गरौँ भनेर हिजो नै भने भए आज 2000 भन्न त पर्ने थिएन नि। हो, त्यसले गर्दाखेरि पहिला अलिकति तयारी गरौँ, अलिकति घनीभूत रूपमा छलफल गरौँ अनि निर्णय गरौँ। एकैचोटि आजै निर्णय गर्नुपर्छ, जसले खाउँ ताजै मरौँ भने यो चाहिँ नगरौँ है। मेरो चाहिँ कुनै कुरामा त्यस्तो हुनसक्छ, तर चाहिँ पहिला हामी पुरा तयारी हौँ। हाम्रो पहिला 10 वडाको सल्लाह के अरे गुनासो सुन्नुहोस्, गुनासो सुनिसकेपछि यो यसो गरौँ भनेर निर्णय गरौँ। यो कहीँ अहिले चाहिँ हामी जनप्रतिनिधि 3 दलका मिसालले भन्नुभयो 3 दलका हामी छौँ भने 3 दलको एउटै ठलो के छ? नगरपालिकालाई समृद्धि बनाउने, नगरपालिकालाई क्वारेन्टाइन के यो कोरोना मुक्त क्षेत्र बनाउने भन्ने नै हाम्रो सबैको एउटै मिसन भएको कारणले गर्दा यहाँ हामी त्यति विवाद गर्नुपर्ने अवस्था पनि छैन। र हाम्रो अलिकति मिटिङ बस्दाखेरि चाहिँ हतारै निर्णय गर्ने अलिकति परिपाटी चाहिँ त्याग्नुपर्छ। यो चाहिँ हामीले आज एउटा निर्णय गर्छौँ, भोलि फेरि अर्को निर्णय, त्यसलाई पनि काटेर निर्णय गर्नुपर्ने। त्यो माइनर उठाएको प्रत्येकचोटि माइनर उठाएको माइनमा चाङ्ला आएर के काम छैन। माइनरमा हामीले सिग्नेचर यदि गर्ने हो भने त्यो निर्णय हुनुपर्छ। त्यो चाहिँ हुबहु जहाँ जुन वडामा जे दिन्छु भनेको छ त्यो अनुसार हुनु पऱ्यो, जुन वडामा चाहिँ जे काम गर्छु भनेको छ त्यो काम हुनु पऱ्यो। त्यसपछि मात्रै माइनरको निर्णय के अरे कार्यान्वयन हुन्छ, तर माइनर उठाउनुको अर्थ छैन। त्यसले गर्दाखेरि आजसम्म जति कामहरू गरेको छ हाम्रो नगरपालिकाको लागि हामी 3नै दल भए तापनि हाम्रो मेयर साहबले राम्रै काम गर्नुभएको छ, नराम्रो गर्ने गर्नुभएको छैन, उमेर साहबले राम्रै काम गर्नुभएको छ। मतलब मनमुटाव अलिकति हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अहिले माग्ने ठाउँ हो, यो माग्न चाहिँ दिनुपर्छ मेयर साहब। यो मेरो गुनासो हो तपाईँलाई। यदि गऱ्यो भने हाम्रो यो ठाउँलाई चाहिँ समृद्ध बनाउनलाई चाहिँ अलिकति गाह्रो होला जस्तो छैन। र त्यस्तै केही कुराहरू आयो भने पछि भन्नलाई भन्दै विराम स्थानीय। यस्तै समसामयिक विषयमा कुराकानी तथा थप जानकारीको लागि हाम्रो फेसबुक पेज नागार्जुन 8 भीमढुङ्गालाई लाइक, कमेन्ट, सेयर तथा युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। सामायिक नागार्जुन सेरोफेरोको न्युज बनाउनु परेमा नागार्जुन 8 भीमढुङ्गा फेसबुक पेजलाई सम्झिनुहोला। हामी सबैको आवाज सामाजिक अभियानका लागि फेसबुक पेज नागार्जुन 8 भीमढुङ्गा। धन्यवाद।